तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। परब्रह्म स्वरूप देवादिदेव महादेवलाई प्रणाम गर्दै आजको दिनमा अत्यन्तै पावन यस शिवरात्रि व्रत कथा प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक भगवानका लीलाहरूलाई श्रवण गर्नुहोला। ॐ सुत उवाच सकारणमशेषस्य जगतः सर्वदा शिव गोब्राह्मणनृपाणां च शिवं भवतु सर्वदा। प्राचीन काल का पौराणिक समय में नैमिषारण्य नाम गरेको चक्रतीर्थमा 88,000 शौनकादि ऋषिहरूले प्रश्न गरिएका सुत नाम गरेका पौराणिक मुनिले भन्दछन्, सर्वदा सम्पूर्ण जगतका कारण भएका जो परमेश्वर सदाशिव छन् उनै गौ ब्राह्मण र राजाहरूको सदा कल्याण गरून्, सम्पूर्ण जनहरूको सदा कल्याण गरून्। कैलाश पर्वतका शिखरमा विराजमान ब्रह्मा विष्णुका आदि गरिएका जो देवताहरू छन् तिनका पनि देवता जगतका गुरु पञ्चवक्त्र 10 वटा बाहु त्यस्तै गरी 3 वटा आँखा भएका त्रिशूल हातमा लिएका फेरि पिनाक नाम गरेको धनुले शोभित हात भएका यस्ता खड्ग खेटक कपाल खट्वाङ्ग इत्यादि शस्त्र लिने भएका मुकुटमा चन्द्रमा धारण गरेका भयंकर स्वरूप भएका त्यसै गरी अभय वरदान दिने भस्म लिएर नाकका गहनाले शोभायमान भएका फेरि खाडको माला लगाएका नीलो मेघको जस्तो वर्ण र कोटी सूर्यको जस्तो तेज भएका फेरि आफ्ना सकल गणहरूले युक्त भएर क्रीडा गर्ने भएका सम्पूर्ण देवताहरूलाई त्याग गरेर बस्ने भएका देवताहरूका जो देवता छन् तिनका पनि मालिक भएका यस्ता परमेश्वर महादेवलाई देखि हर्षले युक्त भएर आफ्ना पति भएका महादेवसँग नम्रतापूर्वक माता पार्वतीले यो प्रश्न गर्दी भइन्, हे देवेश, जुन गोप्य व्रत छ त्यो दया राखी मलाई आज्ञा गरी बक्सनु हवस्। हुन त हजुरबाट आज्ञा भएका उत्तम व्रत र व्रतका निर्णय धेरै सुनेकी छु। त्यस्तै दान धर्मादिहरू भई हजुरबाट आज्ञा भएका सुने, तथापि हे भगवान् मलाई निश्चय भएन। यसै कारण मेरो चित्त बराबर भ्रमण गर्दछ कि कुन धर्म गर्ने हो। कुन धर्म गर्नाले मनोकामनाहरू पनि पूर्ण हुन्छन् र हजुरको साथ सदा सर्वदा प्राप्त हुन्छ। तस्मात् कुनै पनि सन्देह नभएको व्रतहरूमा पनि उत्तम व्रत भएको त्यसै गरी भुक्ति मुक्ति सबै दिने यस्तो निश्चय गरेर मलाई आज्ञा गर्नुहोस्। यस्ता प्रकारको व्रत श्रवण गर्न इच्छा गर्दछु हे प्रभु। यस्ता प्रकारको पार्वतीको बिन्ती सुनेर भगवान शङ्कर आज्ञा गर्नुहुन्छ, हे देवी, भुक्ति मुक्ति दिने गोप्यमा पनि परम गोप्य आजसम्म मैले कसैलाई पनि नबताएको व्रत रहेको छ। जुन व्रतको स्मरण गर्नाले मात्र पनि यमराज डराउँछन् सोही व्रत जो छ म तिमीलाई भन्दछु हे प्रिय, एकाग्र मनले श्रवण गर। फाल्गुन महिनाको कृष्ण पक्षको अविद्या जो चतुर्दशी छ शिवरात्रि भनी तिनैलाई जान। ते कस्ते छन् भने सम्पूर्ण उत्तम यज्ञहरू र राजसूय अश्वमेधादिहरूमा पनि उत्तम छन्। दान यज्ञ तपस्या व्रत तीर्थ गरिएका अनेक प्रकारका जो धर्महरू छन् यी सबै गर्नाले जो पुण्य पाइन्छ सो पुण्य केवल एक शिवरात्रिको व्रत बस्नाले मात्रै पाइन्छ। शिवरात्रि समान उत्तम व्रत अर्को छैन। अज्ञानपूर्वक गरे पनि शिवरात्रिको व्रत गर्नाले मोक्ष पाइन्छ हे देवी। यही शिवरात्रिका व्रतका प्रभावले नरकमा परेका मनुष्यहरू त्यो नरक छोडेर साक्षात् शिवलोकमा गएका छन्। यस्तै सम्पूर्ण मङ्गल दिने सम्पूर्ण प्रकारका मङ्गलहरूलाई नाश गर्ने भुक्ति मुक्ति दिने यी शिवरात्रि हुन्। हे बरानने, यो सत्य हो, यसमा केही सन्देह छैन। यस्तो भगवान शङ्करको आज्ञा सुनि पार्वती फेरि विन्ती गर्दछिन्, हे भगवन्, शिवरात्रिको व्रत गरेको प्रभावले नरकमा परेका मनुष्यहरू पनि स्वर्ग गएका छन् शिवलोक गएका छन् भन्ने आज्ञा गरी बक्सनु भयो, यो बडो आश्चर्यदायक छ। यस्तो पार्वतीको बिन्ती सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे देवी, सुन एक इतिहासमा तिमीलाई विस्तारपूर्वक श्रवण गराउँदछु। कस्तो कथा भने, यमराजको दण्डलाई नाश गर्ने त्यसै गरी शिव शासन दिने र शिवलोक प्राप्त गराउनेछ सोही कथा म भन्दछु।
कोही एक मलेच्छ देशको पर्वतका निकट बस्ने कालो वर्ण भएको हृष्ट पुष्ट अनि बलवान व्याधा थियो। त्यो कस्तो थियो भने नित्य हातमा धनुर्बाण लिएर नाना प्रकारका मृग पशु पक्षीहरू मारेर आफ्ना कुटुम्बको प्रतिपालन गर्दथ्यो। यस्ता प्रकारको त्यो व्याधा यस्तै प्रकारले सर्वदा शिकार खेल्नमा रत भए। एक दिन सोही फाल्गुन महिनाको कृष्ण चतुर्दशी जुन शिवरात्रिको दिन रहेको थियो रात्रि रहेको थियो त्यसको दिनमा शिकार खेल्नका निम्ति निस्किएको थियो। सोही बखतमा साहुहरूले पक्रेर शिवालयमा लैजाँदा त्यो व्याधाले पनि शिवजीको दर्शन गर्यो। अरू त्यहाँ दर्शन गर्न उनीहरूले शिव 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 भनेको पनि सुन्यो। फेरि जो दिनुपर्ने धन थियो म भोलि दिउँला, अहिले मलाई छोडिदिनु हवस् भन्यो र साहुहरूले हुन्छ भनी त्यो व्याधालाई छोडिदिए। तहाँ उपरान्त त्यो व्याधा जब छुटेको थियो त्यो धनु हातमा लिएर दक्षिणतर्फको जङ्गलमा जान लाग्यो। जान लाउँदा बिचमा गाउँले मानिसहरू देखेर हाँस्यो, अहो आज के आश्चर्य के दिन रहेछ, सबै शिव शिव भन्दछन् भनी शिकारको खोजमा जङ्गलतर्फ लाग्यो। त्यहाँ मृग बँदेल पक्षीहरू पाइन्छन् कि भनी यताउति हेर्दै कि तिनीहरूको प्राण हरण गर्नका लागि लुप्त भएर चारैतिर घुम्न लाग्यो। यस्तै प्रकारले वन पर्वत प्राय सबै घुम्यो, तथापि एक पनि पशु पक्षी उसको हातमा परेन। दिनभर शिकारको लागि भौतारिँदै समय बित्यो, सूर्य पनि अस्ताए, शिकार पनि केही हात लागेन। केही पनि हात नलागिसकेपछि त्यो व्याधा निराश भएर चिन्ता गर्न लाग्यो। घर जाउँ भने एक शिकार पनि पाइन, के लिएर जाउँ, सबै जहान बच्चाहरू भोकले व्याकुल हुनन् र आउनेछन् भन्ने हिसाबले मेरो बाटो हेरिरहेका होलान्। यसै घर जान त मलाई उचित भएन, किन जाउँ, बरु यहाँ जल पनि रहेछ, रात्रिमा बरु पशुहरू अवश्य पानी खान आउनेछन्, यहीँ बस्दछु भनेर त्यहाँ जलका तिरमा लहरा र साना वृक्षहरूको झाङ थियो त्यहीँ गएर लुक्न लाग्यो। त्यसरी लुक्नका निमित्त छाप्रो तयार गर्न लाग्दा त्यो झाङका बिचमा एक शिवलिङ्ग पनि देखियो। सोही लिङ्ग नै र एक बिल्वको वृक्ष थियो, अर्थात् बेलको वृक्ष थियो। बिल्व पत्र तोडेर बाटो साफ गर्दा गर्न निमित्त उसले मिल्काउँदो भयो। त्यो फ्याँकेको बिल्व पत्र जो छ त्यो व्याधाका दाहिने तर्फ रहेका तिनै शिवलिङ्गमाथि पर्न गयो। सिकारैको ध्यान हुनाले दिनभर जल मात्र पनि खाएको थिएन, सिकारैको अत्यन्त चिन्ता हुनाले थाकेको थियो। तापनि त्यो व्याधालाई निद्रा भोग र थकाइको स्मरण मात्र पनि भएन। हे पार्वती, त्यो व्याधाका गन्धले मार्ला भन्ने डरले नित्य मृग पशु पक्षीहरूको पानी पिउने ठाउँ भएर पनि त्यहाँ कुनै पनि पशुहरू आएनन्। कोही जन्तु आउला र मारुला भन्ने आशा गर्दा गर्दै रात पर्यो, रातभरि पनि जागराम बस्नु पर्यो, तर व्याधालाई कस्तरै निन्द्रा परेन। यस्ता हिसाबले त्यो जाल अथवा झाङमा बसेर जब एक प्रहर रात्रि बितेको थियो तहाँ उपरान्त जलपान गर्नका निमित्त फुकेका नयनले चारै दिशा हेर्दै हेर्दै एक गर्विडी हरिणी त्यहाँ आई आफ्ना समीपमा आएकी। त्यस्ता प्रकारका मृगिणीलाई व्याधाले जब देखे थियो तब अत्यन्त खुसी भई धनु हातमा लिएर बाण चढायो। जाडाले अत्यन्त पीडित भई शिवको ध्यान गरेर सोही बिल्वपत्र तोडी शिवलिङ्गको पूजा गर्दो भयो। आफूलाई मार्नका लागि तम्सेको त्यो व्याधालाई देखेर त्यो बाणलाई यमराजका दाँत तुल्य देखेर अत्यन्त डरले युक्त भए कि त्यो हरिणीले दिव्य वचनले त्यो व्याधासँग यो वचन बोल्दै भई, हे व्याधा, सम्पूर्ण जीवको नाश गर्ने एक क्षण मात्र पर्ख, किन तिमी मलाई मार्न तयार भयौ, सो मलाई बताऊ। यस्ता हरिणीका वचन सुनेर त्यो व्याधा बोल्दछ, हे मृगी, मेरो धन सम्पत्ति केही पनि छैन, मेरो जीवन वृत्ति नै यही हो, मेरा जहान बालबच्चा भोकै छन् र आफू पनि भोकै छु, यसकारण तलाई मार्दछु। सुतजी भन्नुहुन्छ, हे ऋषिवर हो, आज शिवरात्रि हुन् भन्ने अज्ञान थियो, तापनि दिनभरको भोकै बसेको व्रत र रात्रिको जागरण त्यसै गरी बिल्वपत्रले शिवको पूजन इत्यादि जो धर्म छ त्यो धर्मका प्रभावले त्यो व्याधा जो छ चतुर्थांश पापले मोक्ष हुँदो भयो। तब मनुष्यका जस्तो सुन्दर स्पष्ट वचनले बोल्ने भए कि त्यो हरिणीलाई देखेर आश्चर्य मान्दै शिवका पूजाको प्रभावले केही धर्मले युक्त भएको हुनाले व्याधाले त्यो बखतमा यी वचन बोल्यो, हे मृगी, मैले अनेक तरहका साना ठुला जन्तुहरू मारे तर आजसम्म पशुहरूको मनुष्यको समान बोली कहीँ सुनेको थिइनँ। कुन देशमा तेरो जन्म भयो,
कहाँबाट यहाँ आइस्यो सबै मलाई यथार्थ भन भनेर भन्द भयो। तब मृगीले भन्दछे हे व्याधा सम्पूर्ण मेरो वृत्तान्त भन्दछु सुन। पहिले म स्वर्गकी अप्सरा थिएँ अत्यन्त सुन्दरी छु भन्ने मलाई ठुलो घमण्ड थियो। र त्यस्तै सुन्दर हृष्ट पुष्ट शरीर भएको मदले गर्भित एक हिरण्याक्ष नामक दानव मेरो गुप्त पति थियो। त्यसका साथमा नै काल पर्यन्त सुखभोग गरेँ। यस्तै प्रकारले आफ्ना पतिका साथमा सुखभोग गर्दथे। फेरि नित्य महादेवजी मेरो नाच हेर्नुहुन्थ्यो। तसर्थ मैले नित्य कैलाशमा जानु पर्दथ्यो र जान्थे पनि। सोही पतिसँग सुख भोग गर्दा काल व्यतीत भएको मलाई थाहा रहेन। जब थाहा भयो तब डरले युक्त भएर महादेवका हजुरमा गए र मलाई देख्न साथ महादेवले आज्ञा भयो। त यतिका दिन कहाँ गएकी थिइस्? को सँग तेरो मित्रता छ कि म बढी सुन्दरी छु? म भन्दा राम्राहरू कोही छैनन् भन्ने सेखीले हो। यतिका दिन कहाँ गएकी थिइस्? यो सत्य सत्य बताएमा म केही गर्ने छैन। यदि असत्य बताएमा तलाई श्राप दिन्छु भनेर शङ्करले आज्ञा गर्नुभयो। यस्तो शङ्करको आज्ञा सुनेर श्रापका डरले युक्त भएर यो बिन्ती गरे हे भगवान् सुनिबक्सियोस्। कारण बिन्ती गर्दछु हिरण्याक्ष नाउँ गरेका दानव मेरा पति छन्। तिनका साथमा आफ्नै गृहमा क्रीडा गर्दा धेरै काल व्यतीत भयो। हे भगवान् हे सृष्टि संहारक हे प्रभु यही कारणले म हाजिर हुन नसकेकी हुँ। क्षमा राखी बक्सियोस् भने मैले बिन्ती गरे। तहाँ उपरान्त मेरो बिन्ती सुनि अत्यन्त क्रोधित भएर शङ्करले यस्तो श्राप बक्सनु भयो। नित्य कामातुर भएको त्यो हिरण्याक्ष मृग होला र त पनि मृगी भएर त्यसकै स्त्री होलिस्। यसमा कुनै पनि प्रकारको सन्देह छैन किनकि स्वर्गकी अप्सरा भएर पनि देवताहरूलाई त्याग गरी त्यो दानवसँग भोगको इच्छा गर्ने र त्यो भोगमा पनि सदा रत रहिरहने अरू कुनै पनि कर्महरू बिर्सनेले 12 वर्षसम्म यो श्रापको भोग गर्नुपर्नेछ। पहिले यस्ता प्रकारको श्राप दिएर फेरि म उप शङ्करले अनुग्रह गर्नुभयो कि तिमीहरूका शोकले गर्दा श्रापको अन्त्य होस्। पहिले यति आज्ञा गरेर यो वर पनि मलाई बक्सनुभयो। हे व्याध कोही बखत तलाई मार्नका निमित्त तेरा समीपमा कोही आउला सोही बखतमा आफ्नो पूर्व जन्मको वृत्तान्त तैँले सम्झलिस्। तहाँ उपरान्त शङ्करको दर्शन पाएर मोक्ष होलिस् भन्ने वर पनि पाएकी थिए। यहाँ बसेको यति भयो हे व्याध आजसम्म भगवान् श्री शङ्करको दर्शन पाएकी छैन। त्यसै कारणले म भन्दछु हे व्याध दुखी त्यसै गरी मांस बोसो केही पनि नभएकी दुब्ली छु। फेरि म गर्भवती पनि छु। गर्भवतीलाई नमार्नु भन्ने शास्त्रमा पनि लेखिएको छ पुष्ट युवती धेरै मांस भेद भएकी त्यसलाई मार्यौ भने तिम्रा कुटुम्बहरू पनि तृप्त होलान्। ठुलो चन्द्र मदले युक्त भएकी 16 मांस भेद धेरै भएकी आर्की मृगी मजस्ते आउनेछ। त्यसलाई मार्यौ भने तिम्रो जहान बच्चाको यथेष्ट भोजन हुनेछ। अथवा प्रातकाल भएपछि जलपानका इच्छाले अर्को कुनै मृग आउला त्यसैले तिम्रो भोजन सिद्ध होला। तसर्थ मलाई तिमीले वध गर्ने कुरा नगर अथवा मलाई नै मार्दछौ भने पनि हे व्याध हेर म घर गएर यो गर्भ त्याग गरेर आफ्ना बन्धुहरूलाई सुम्पन्छु र सखीहरूसँग पनि भेटघाट गरेर म भोलि बिहान आउँला। यसमा म शपथ प्रतिज्ञा गरेर जान्छु तिमी विश्वास गर भन्दी भई त्यो व्याध जो छ मृगका यस्ता वचन सुनेर आश्चर्यमा प्राप्त भयो। एक क्षण त बोल्न पनि सकेन। फेरि केही बेर पछि बोल्दो भयो हे मृगी त पनि जान्छेस अरू मृगहरू पनि कोही आएनन् भने कसो गरूला। मेरा जहान बच्चाहरू सबै भोकले पीडित भएका छन्। प्रातकालमा अवश्य आउँछु भन्दछेस् त आउनमा जुन बातले मलाई प्रत्यक्ष विश्वास हुन्छ सो बमोजिम गर नत्र त कसरी छाडौ। दाँत परेको गुमाएर सान गरेर पाइन्छ र भने जस्तो मात्र होला त आउँछेस् कि आउन्नस्। पृथ्वी वायु सूर्य आदि देवताहरू सबै सत्यमा रहेका छन्। तसमा त पनि सत्य गरेर जा भन्यो र यस्तो त्यो व्याधाको वचन सुनि मृगी गर्भले पीडित भएर यस्ता प्रकारका अनेक सत्य शपथ प्रतिज्ञा गर्दी भई त्यो मृगी भन्दछे हे व्याध सुन म सत्य प्रतिज्ञा गर्दछु ब्राह्मण भएर वेद भ्रष्ट र स्वाध्याय सन्ध्या शौचले रहित भएका त्यसै गरी अयाज्य याजक अभिक्रयादि गाई सुवर्ण लवण रक्त वस्त्र पकवान दही दुध गुड तिल मांस फल रस आ कस्तुरी अत्तर इत्यादि बिक्री गर्ने त्यस्ता सामग्रीहरूलाई बिक्री गर्ने ब्राह्मणहरूलाई जो पाप लाग्छ सो पाप यदि प्रातकालमा तिम्रा घरमा आइन भने मलाई लागोस्। त्यसै गरी
दुष्ट बुद्धि भएको ठग स्वर्ग छैन, मरेपछि पाप धर्म भोग गर्नु पर्दैन, यही बसुन्जेल भोग गर्नु त्यत्तिकै हो भन्ने सिल नभएको परस्त्रीमा आसक्त त्यसै गरी वेदका पुस्तकहरू बेच्ने र ना कुटुम्बहरू बितेको एघारौँ दिनका दिनमा भोजन गर्ने त्यसै गरी एकादशाहको सैया लिने माता पिताको पालन नगर्ने त्यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने सो पाप मलाई लागोस्, त्यसै गरी दान दिन लागेका बेलामा जो मनुष्यहरूले विघ्न गर्दछन् त्यो विघ्न गर्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने सो पाप मलाई लागोस्, त्यसै गरी भगवानका नाममा उठाइएको भगवानका नाममा जम्मा गरिएको द्रव्यलाई हरण गर्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, त्यसै गरी बलेका बत्ती जोरेर बाल्ने र आफ्ना गोडालमा गोडाले दली गोडा धुने त्यस्तालाई लाग्ने प्रातः पाप मलाई प्रातः कालमा आइन भने लागोस्, त्यसै गरी लोग्ने स्वामी मित्र आफू बालक गाई ब्राह्मण र स्त्री मार्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने सो पाप मलाई लागोस्, त्यसै गरी विष्णुको निन्दा गर्ने त्यसै गरी अर्काको दोष बताउने आफ्ना इन्द्रियहरूका वशमा रहेर जे पायो त्यही कर्म गर्ने धूर्त त्यसै गरी कृतज्ञ सन्ध्या स्नान पाठ पूजा श्राद्ध तर्पण इत्यादि गर्नुपर्ने आफ्नो आचार नगर्ने र अर्कालाई पीडा गर्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, त्यस्तै गरी अर्काको चुक्ली गर्ने कन्याको बिक्री गर्ने अर्काको अपवादमा सन्तुष्ट हुने सम्पूर्ण धर्म कर्मले विवर्जित हुनेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, त्यसै गरी अन्य अन्य श्रीमतीहरू पनि लुकाएर राख्ने ब्याज लगाएर खाने माता पिताको भेद गराउने मतलबी बकवृत्तिवाला झुटो साक्षी बस्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने सो पाप मलाई लागोस्, त्यसै गरी ब्रह्म हत्या गर्दा आफ्नै माता पिताको वध गर्दा र लोभीहरूलाई पनि जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने सो पाप मलाई लागोस्, दुई विवाह गरेको पतिले दुवै आफ्ना पतिहरूलाई बराबर नगरेर यदि एउटीलाई हेला गर्ने एउटीलाई माया गर्ने गर्दछ भने त्यस्तालाई जस्तो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने सो पाप मलाई लागोस्, एउटी एउटालाई दिएकी कन्या फेरि दोस्रालाई दिने ब्राह्मणलाई पनि पाप लाग्दछ त्यस्तै पाप मलाई पनि लागोस्, व्यासासनमा बसेर पुराण बाँच्न लागेका बखतमा त्यस्तो अर्थ हो भने विघ्न गर्नेलाई जो पाप लाग्छ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, स्वामीको र वेदको निन्दा गर्नेलाई आफ्नी पत्नीलाई अपमान गर्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, जसका घरमा विधिपूर्वक पूजा नगरिकन विधिपूर्वक विवाह नगरिकन ल्याइएकी स्त्री हुन् विधिपूर्वक पूजन विवाह नभएकी स्त्री भएको घरमा जस्तो पाप लाग्दछ त्यस्तै पाप मलाई लागोस्, प्रेत श्राद्धमा भोजन गर्ने पति यजमानी गर्ने र असत शास्त्र प्रिय मान्ने पुराणको निन्दा गर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, त्यसै गरेर अध्ययन गरेर धर्मशास्त्रको अध्ययन गरेर पनि मूर्ख र पाखण्ड मार्गमा लागेका यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने त्यो पाप मलाई लागोस्, ब्राह्मण भएर मूर्ख र पाखण्ड मार्गमा लागेका जस्तालाई जो पाप लाग्दछ त्यो प्रातः कालमा म आइन भने मलाई लागोस्, आफ्नी पत्नी पुत्र परिवारलाई नदी एक्लै मिठो खाने र विवाह गर्नमा योग्य भएकी छोरीको विवाह नगरिदिने यस्ता अज्ञानीलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्, यस्ता त्यो हरिणीका वचन सुनेर प्रसन्न भएको उनको ज्ञानबाट पुलकित भएको ब्यादा जो छ सो धनुदेखि बाण झिकेर त्यस हरिणीलाई छोडिदियो, त्यो मृगीका भक्तिले र शिव पूजाका प्रभावले सोही बखत अर्की मृगी आइपुगी अति डरले युक्त भएकी आफ्ना पतिलाई खोज्ने त्यस मृगीलाई सोही बसेका ठाउँबाट व्याधाले पनि देख्यो, फेरि पनि राम्रो हिसाबले हेर्नका निमित्त बिल्ल पत्र तोडेर फ्याँक्यो, फ्याँकिएको बिल्ल पत्र फेरि पनि उनै शिवलिङ्गमाथि पर्यो, आफ्ना परिवारको पोषण गर्नमा एकचित्त भएर त्यस मृगीलाई हान्नका निम्ति धनुमा त्यसले फेरि बाण चढायो, त्यो मृगीलाई देखेर ब्यादा जब बाण हान्न तयार भएथ्यो उसै बखतमा त्यस मृगीले पनि ब्यादालाई देखेर अत्यन्त विह्वल भई आफ्ना मनमा नै भन्दछे मेरी बहिनीलाई पनि यो ब्यादाले अवश्य मारे, अब मलाई पनि छोड्ने छैन, यो निश्चय छ मैले बाँचेर पो के गर्नु छ र
किनकि शोकले युक्त भएर बाँच्नु भन्दा त मर्नु असल छ भन्ने विचार गरेर यो वचन बोल्दी भई ब्यादा, तिमी सम्पूर्ण जीवहरूको नाश गर्नमा समर्थ छौ, पहिले एउटा कुरा सोध्छु त्यसको जवाब देऊ र तदन्तर मलाई मारौला। के भन्ने एउटी हरिणी यही मार्गले आई थी या आइन, यथार्थ मलाई भन। यस्तो हरिणीको वचन सुनि त्यो ब्यादा भन्दछ, अहो के आश्चर्यदायक मनुष्यको जस्तो बोली, अघिको मृगीको पनि अनि अहिलेको पनि उस्तै छ भनेर फेरि तर्कना गर्दछ। यो उही अघिल्ली त होइन, म फेरि आउँला भने भन्ने प्रतिज्ञा गरेर गएकी थिई। सो प्रतिज्ञा सत्य गर्नका निम्ति आएकी अथवा उसैले अर्कै मृगी आउनेछ भन्दै थिए, अर्कै हो कि जोसुकै होस् अब त मार्दछु भन्ने मनमा यस्ता प्रकारको कल्पना गरेर त्यो ब्यादा हरिणीलाई भन्दछ, हे हरिणी, कुटुम्बहरूलाई पालना गर्नको निम्ति यही आशाले यहाँ बसेको थिएँ, दिनभरदेखि यस बखतसम्म दुःख पनि गरेँ, अब तलाई मार्दछु, देवताको ध्यान स्मरण गर, तेरो काल आइपुग्यो। यस्ता ब्यादाको वचन सुनेर त्यो मृगी भयले युक्त भएर रुँदै ब्यादालाई भन्न लागे, हे ब्याद मलाई मार, बिरहरूपी अग्निले मेरो प्राण स्वतः दग्ध भइसकेको छ, तसर्थ प्राण त्याग गर्नमा खुसी छु, तर म तिमीलाई यो अर्को बात पनि भन्दछु, मलाई मारेर तिम्रो प्रयोजन पनि सिद्ध हुन सक्ने छैन, किनकि हेर म दुब्ले छु, मसँग कुनै पनि प्रकारको मांस छैन, मेरा मासुले तिम्रा जहान बच्चालाई भोजन कहाँबाट पुग्दछ, मेरो प्राण वियोग गर्नाले खाली पापको भागी मात्र हुन्छौ, व्यर्थ पाप बोक्नु त मनुष्यको धर्म होइन, हे ब्यादा, यो तलाउ मृग पक्षीहरूको पानी खाने तलाउ हो, प्राय मृगहरू आउँछन्, रिष्ट पुष्ट मोट मांसले भेदले परिपूर्ण भएको अर्को मृग आउला, त्यसलाई मार्यो भने तिम्रो मनोरथ पूर्ण होला, मलाई मारेर व्यर्थमा पाप नभोक, त्यस हरिणीका यस्ता वचन सुनेर अब मैले के गर्ने हो भन्ने विचार गरेर यही भन्नमा योग्य छ यही भन्दछु भन्ने हृदयमा निश्चय गरेर शोकले आतुर भएकी ती हरिणीसँग ब्याजाले यो वचन भन्दो भयो, हे हरिणी, सत्य भन जसमा मलाई विश्वास परोस्, तिमीलाई छोडिदिन्छु। यस्ता प्रकारको ब्याजाको वचन सुनेर हरिणी चिन्ताले युक्त भई त्यो ब्याजाका गाडी यस्ता प्रकारको म आउँला भन्ने प्रतिज्ञा गर्दी भई हरिणी भन्दछे, हे ब्यादा, क्षत्रिय भएर सङ्ग्राममा नजानेलाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो सम्पूर्ण पाप मलाई लागोस्, त्यसै गरी गाईहरू चर्ने गौचरण इनार तलाउ भङ्ग गर्ने अथवा बिगार्ने प्राणीलाई भय दिने मार्ग स्थान बिगार्ने मनुष्यहरूलाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। ब्यादाले यस्तो प्रतिज्ञा सुनेर त्यो हरिणीलाई पनि छोडिदिँदो भयो। ब्यादाले छोडिएकी मृगी जलपान गरेर तत्काल उसै मार्गबाट जाँदी भई, हे पार्वती, यस्तै तरहले त्यो जालीका मध्यमा बस्दा बस्दै दुई प्रहर पनि बित्यो, त्यसै गरी जाडो भोक तिर्खाले युक्त भएको फेरि घरको सुर्ता इत्यादिले युक्त भएको त्यो ब्यादाले बिल्वपत्र टिपेर सोही शिवलिङ्गका उपर छोड्दो भयो। शोकले व्याकुल भएर शिव शिव पनि भन्दो भयो र निद्रा पनि लागेन। यस्तै प्रकारले शङ्कर भगवानको दोस्रो प्रहरको पूजा पनि ब्याधाले पूजा गर्यो। तहाँ उपरान्त त्यो ब्याधालाई त शिकारको मात्र ध्यान थियो, त्यसकारण कुनै जन्तु आउला र मारुला भनेर चारैतिर हेर्दो भयो। उसै बखतमा एक हरिण आएको देख्यो, कस्तो भने आफ्ना मृगीहरूलाई खोज्ने भएको र चारैतिर हेर्दो बलवान पुष्ट कामदेवले उन्मत्त भएको यस्तो मृगलाई देखेर हर्षले युक्त भएको ब्याधाले हातमा धनु लिएर बाण धनुमा चढाई फेरि पनि हान्नलाई जसै तयार भएको थियो, सोही बखतमा त्यो मृगले पनि ब्याधालाई देख्दो भयो। तहाँ उपरान्त उक्त हरिणले पनि आफ्नो शरीरको आशा मारेर चिन्ताले युक्त हुँदै मनमनैमा भन्दछ कि अब म यसको बाणका मार्गमा प्राप्त भएँ, अब मेरो अवश्य मृत्यु हुन्छ, प्राण तुल्य भएकी मेरी स्त्रीलाई पनि अहिले यसै ब्याधाले मार्यो, उसकै विरहले युक्त भएको मलाई पनि अवश्य मार्दछ, आहा, पूर्व जन्ममा गरेका पापका प्रभावले स्त्री वियोगको दुःख आज मलाई प्राप्त भयो, अहो पत्नीले तुल्य सौख्य गृह या वन कहीँ पनि छैन, आफ्नो प्राण प्यारी स्त्रीले बिना विशेष गरिकन धर्म कर्म पनि केही छैन, वृक्षका छायामा बसे पनि स्त्री साथमा छन् भने अथवा आफ्ना पति पत्नी साथमा छन् भने त्यो गृह स्वर्ग तुल्य हुन्छ, बडा बडा टाली भएका महल छन् तापनि स्त्रीले हिँड्छ भने त्यो अघोर जङ्गल जस्तै तुल्य छ, धर्म काम अर्थ यिनीहरूका कार्यमा पनि पुरुषकी स्त्री नै सहायिका हुन्छन्,
यदि मनुष्य परदेश गयो भने पनि स्त्रीकै विश्वासमा घरको सम्पूर्ण श्री सम्पत्ति छोडेर जानु पर्दछ। तस्मात् पत्नी तुल्य पुरुषको अर्को कुनै बन्धु छैन। पत्नी समान सुख पनि पुरुषलाई अर्को कुनै छैन। लोकमा दुखी मनुष्यको औषधि पनि पत्नी छोडेर अर्को छैन। जसको घरमा मिठो बोल्ने पत्नी छैनन् त्यो मनुष्य वनमा गएर बसे समान रहेको छ अथवा वनमै गएर बसे पनि हुन्छ। त्यसको घर र जङ्गलमा केही फरक छैन। हेर मेरी एउटी प्राण तुल्य थिए, दोस्री प्राणदायक थिए, ती दुवैसँग आज वियोग भयो। अब मैले के गर्ने हो? यस्ता प्रकारले विलाप गरेर त्यो मृगले व्याधालाई भन्दो भयो। हे सर्वदा मांसको मात्र आहार गर्ने व्याधा, तिमीलाई एक बात सोद्धछु, सो मलाई बताऊ। यही बाटो भएर दुई हरिणी आएका थिए कि थिएनन्? ती यस बखतमा फेरि कतातिर गए? अथवा तिमीले मार्यौ कि? मलाई यो सम्पूर्ण कुरा बताऊ। यस्ता प्रकारका त्यो मृगको वचन सुनेर अत्यन्त आश्चर्यमा प्राप्त भएको त्यो व्याधा, यो मृग पनि सामान्य होइन, कोही देवता नै हो भन्ने विचार गरेर मृगसँग भन्दछ। हे मृग, दुई मृगहरू आएका थिए मेरा अगाडि, अवश्य आउँला भन्ने प्रतिज्ञा गरेर यही मार्गले गए। तिनीहरूले मेरा निमित्त तँलाई पठाएका हुन्। अब यस बखत म तँलाई छोड्दिन, मार्दछु। यस्ता व्याधाको वचन सुनेर मृग फेरि भन्दछ। हे व्याधा, तिमीले भनेको सबै सत्य हो, तर तिम्रो अगाडि ती मृगीहरूले कस्तो प्रतिज्ञा गरे जसमा तिमीलाई विश्वास परेर ती दुवै हरिणीलाई छाडिदियौ? तिमीले छोडिदिएका ती मृगीहरू कुन मार्गले गए? सो सबै कुरा मलाई भन। यस्ता त्यो मृगको वचन सुनेर यही मार्गले आफ्नो आश्रममा गए भनी व्याधाले देखाइदियो। ती मृगीहरूले गरेका प्रतिज्ञाहरू पनि सबै सुनाइदियो। व्याधाको मुखदेखि यस्ता प्रकारको बात सुनेर अत्यन्त हर्षले युक्त भएको सो मृगले फेरि यो वचन बोल्दो भयो। हे व्याधा, ती मृगीहरूले जो भनेका छन् त्यस्तै म पनि अन्यथा गर्ने छैन। प्रातकाल भएपछि अवश्य आउँला, त किन जान्छस्? भनौला, मेरी स्त्री ऋतुमती भएकी छन्, त्यसै कारणले कामार्ता छन्। घरमा गएर तिनका साथमा सुख भोग गरी त्यसै गरी इष्टमित्रसँग पनि भेटघाट गरेर शपथद्वारा म अवश्य आउँला। यसमा तिमी सन्देह नमान, फेरि हेर, अहिले यही मलाई मारी बोकेर लैजान थोरै सक्दछौ, तसर्थ अहिले मलाई मार्नु त व्यर्थ छ। भोलि बिहान म आफै तिम्रा हजुरमा आउनेछु। यस्ता मृगका वचन सुनेर व्याधा भन्दछ। हे धूर्त, मलाई ठगुला भनेर किन भकाउँछस्? मृत्युलाई खडा भएको देखेर को अल्पबुद्धि अगाडि आउँछ? त मेरा अगाडि किन आइस? अब त बाँच्दैनस्। यस्ता व्याधाका वचन सुनेर फेरि मृग भन्दछ। हे व्याधा, त्यसो नभन, म अवश्य आउँछु। तिमीलाई कुन प्रतिज्ञा गर्नाले विश्वास लाग्दछ? सो भन, म सोही बमोजिम विश्वास पारेर जान्छु भन्यो। र व्याधा भन्दछ। हे मृग, उसो भए त यस्तो प्रतिज्ञा गरेर घर जा कि जसमा मलाई तेरो प्रतिज्ञाको विश्वास परोस्। व्याधाका यस्ता वचन सुनेर मृगले निम्नलिखित प्रतिज्ञा गर्न लाग्यो। मृग भन्दछ। हे व्याध, स्त्री भएर आफ्नो लोग्नेलाई ठग्ने, त्यसै गरी पुरुष भएर आफ्नी पत्नीलाई अपमान गर्ने, मित्र र गुरुको द्रोह गर्ने, अर्काको प्रेम सम्बन्धलाई भङ्ग गर्ने, असल चिजलाई खराब बनाएर दिने, तलाउलाई बिगार्ने, त्यसै गरी घर भत्काउने, त्यसै गरी सदा विवादमा विवादमा रहने, व्यापारमा शील भएका ब्राह्मण, त्यसै गरी सन्ध्यास्नान र वेद शास्त्रहरूको अध्ययनले पनि रहित भएका, त्यसै गरी रक्सीको सदा पान गर्ने परस्त्रीमा लम्पट हुने, अर्काको निन्दा गर्नमा कुशल, चुकुली लगाउनमा तत्पर भएका, त्यसै गरी नराम्रो प्रकारको भोजनहरू लिने, त्यसै गरी आफ्ना स्त्री पुत्रलाई त्याग्ने, वेद शास्त्रहरूको निन्दा गर्ने यस्ता व्यक्तित्वहरूलाई जो पाप लाग्दछ यदि तिम्रा घरमा भोलि बिहानै म आइन भने सो पाप मलाई लागोस्। जसको संस्कार नै नगरिकन ल्याइएकी श्रीमती घरमा हुन्, त्यसै गरी सम्पूर्ण प्रकारको असुरक्षित, त्यसै गरी अशुभ भोजनहरू खाने, बिक्री गर्ने, ब्राह्मणहरूको निन्दा गर्ने, त्यसै गरी ब्राह्मण क्षेत्रीय वैश्यको, त्यसै गरी शूद्रहरूको अपमान गर्ने, पाखण्ड मात्र गरेर हिँड्ने, पाखण्ड भनेको यस्तो कि जस्तै ब्राह्मण भएर ब्राह्मणको आचार नगर्ने, आफ्ना कुल धर्मलाई नमान्ने, त्यस्ता व्यक्तित्वहरूलाई जुन पाप लाग्दछ यदि तिम्रो घरमा म आइन भने त्यो पाप मलाई लागोस्। त्यसै गरी तिल, तेल, घिउ, मह, लवण, गुड, लोहा, लाहाहरू, नाना प्रकारका रङ्गाउने रङ्ग, यति चिज बिक्री गर्ने, व्यापार व्यवसाय भएकाले बेचुन्, अरूले नबेचुन्, त्यस्तो प्रकारले सबैले बिक्री गर्दछन् भने जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस्। सूर्य, विष्णु, महादेव, गणेश र पार्वतीलाई त्याग गर्ने र यी देवताहरूको घरमा पूजा नगर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। त्यसै गरी
जसले गाईलाई लात्तीले हान्दछन् र सूर्य उदाएपछि पनि सुतिरहन्छन्। एक्लै मिठो जो खान्छन् त्यस्तालाई जो पाप लाग्दछ, यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। त्यसै गरी माता पिताको पालन नगर्ने, त्यसै गरी झुटै छोराको व्रतबन्ध गर्नु छ अथवा छोरीको विवाह गर्नु छ भनेर द्रव्य माग्ने, त्यसै गरी द्रव्य दिए मात्र छोरी दिउँला भनेर राख्ने, जसले द्रव्य दियो उसलाई छोरो दिने, त्यो धन आफूले खाने र देवता ब्राह्मणको निन्दा गर्ने, गृहस्थ भएर बलि वैष्णदेव नगर्ने, अतिथिको सम्मान नगर्ने, यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। व्रतबन्ध गरेर छोरा बेच्ने, त्यस्तै गरी विवाह गरेर कन्यालाई बेच्ने, विवाहका नाममा द्रव्यका हो हिसाब गरेर बेच्नेलाई जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस्। त्यसै गरी श्वेत भण्डा रक्त परवर, त्यसै गरी रक्त मुला तुम्बी लहसुन कालिङ्ग कन्द कुसुम्ब कन साग, ज्ञानले रहित भएका पुरुषले यति चिज खायो भने त्यसका शुद्धिका निमित्त चन्द्रायण व्रत गर्नुपर्दछ। यदि म आइन भने त्यो खानेलाई जो पाप लाग्दछ सो पाप मलाई लागोस्। खान नहुने प्रकारका अशुद्ध भोजनहरू ग्रहण गर्ने व्यक्तित्वहरूलाई जो पाप लाग्दछ त्यो पाप मलाई लागोस्। त्यसै गरी बिहान बेलुकाका नित्य कर्महरू नगर्ने, त्यसै गरी त्यस्ता प्रकारका ब्राह्मणहरूलाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। विद्वान भएर पनि लेखकीय वृत्ति गर्ने, चित्रकारी गर्ने तथा ज्योतिष नबढिकन ज्योतिषी भएर वृत्ति गर्ने, यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। त्यसै गरी झुठो कुराहरूको साक्षी बस्ने र सर्वदा झुठो बोल्ने, अर्काको धनको डकैती गर्ने, त्यसै गरी अर्काकी स्त्री अर्काका पुरुषहरूमा गमन गर्ने र विश्वासघात गर्ने व्यक्तित्वहरूलाई जस्तो पाप लाग्दछ त्यो पाप मलाई लागोस्। द्रव्यमा द्रव्य राखेर छल्ने, त्यसै गरी मद्यपान गर्ने र सदा परस्त्रीमा परपुरुषमा लम्पट रहने, अर्काले दान दिन लागेको बेलामा रोक्ने, त्यसै गरी कुरूपी निर्धनी रोगी भयो भनेर म बडो राम्रो छु अथवा म बढी राम्री छु भनेर घमण्डले आफ्ना पति पत्नीको सेवा शुश्रूषा प्रेम नगर्ने, यस्ता व्यक्तित्वहरूलाई जुन पाप लाग्दछ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। त्यसै गरी एकादशी एकादशी माघकी शिव चतुर्दशी शिवरात्रि पूर्व विद्या नगर्ने, यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। त्यसै गरी पहिले यति भनेर त्यो मृग जो छ फेरि व्याधासँग भन्न लाग्यो, हे व्याधा धेरै कति भनौँ, यदि तिम्रा घरमा प्रातःकाल भएपछि म आइन भने मैले यो जति जति गर्नाले पाप लाग्ने कुरा भने त्यो सम्पूर्ण पाप मलाई लागोस्। यस्ता प्रकारको त्यस मृगको वचन सुनेर सन्तुष्ट भएको व्याधाले धनुषबाट बाण उतारेर त्यस मृगलाई पनि जा भनेर छाडिदियो। व्याधादेखि छुटेको त्यो हरिण पनि सोही तलाउको जल यथेष्ट पान गरेर जुन मार्ग हरिणीहरू गए थिए सोही मार्गले वनमा जाँदो भयो। तहाँ उपरान्त त्यस व्याधाले पनि सोही जालोको बिचमा बसेर बिल्व पत्र टिपी शिवका उपर चढायो। शिव शिव भन्दै घरतिर जान आँट्यो। सूर्य उदय भएपछि जागरण गरेको र शिवको पूजा गरेको प्रभावले त्यो व्याधा जो छ सो तत्काल सम्पूर्ण पातकदेखि मुक्त हुँदो भयो, अर्थात् उसका सम्पूर्ण पापहरू छुटिएर गए। भोजनमा निराश भएको थियो, तै पनि केही पाउँछु कि भनी चारैतर्फ हेर्दथ्यो। सही बखतमा बच्चाहरू साथमा लिएकी एक अर्की हरिणी त्यहाँ आई, जसै त्यो हरिणीलाई देखे थियो धनुमा बाँड चढाएर त्यो व्याधा हान्न तयार भयो। हे पार्वती, जसै व्याधा हान्न तयार भए थियो त्यो हरिणीले आफूलाई बाँड हान्न तयार भएको व्याधालाई देखेर भन्दछ, हे व्याधा म उप्र तिमी बाँड न छाड, मलाई छाडिदेऊ, म सम्पूर्णदेखि अबद्ध छु किनकि यो शास्त्रमा निश्चय छ। मैथुनमा आसक्त भएका बेला त्यसै गरी बालकहरूले युक्त भएका तथा रोगले पीडा गरेका यस्ता मृग मृगीहरूलाई मार्नु हुँदैन, मार्दैनन्। हेर म यस बखतमा बालकहरूले युक्त भएकी छु, तसर्थ मलाई तिमी कसरी मार्दछौ अथवा यो धर्मलाई त्याग गरेर तिमी मलाई मार्छौ भने यी बालकहरूलाई घरमा लगेर सखीहरूलाई दि प्रतिज्ञापूर्वकमा आउँछु। हि व्याधा मेरो वचन सुन, जुन नारीले आफ्ना पतिलाई त्याग गरेर अर्को पतिमा रत हुन्छ यदि तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। मध्य मांस त्यसै गरी विष दुध निर र कुम्भ फल जो अज्ञानी बेच्दछन् यदि म आइन भने तिनलाई लाग्ने पाप मलाई लागोस्। मृगीका यस्ता वचन सुनेर आश्चर्यले युक्त हुँदै व्याधाले त्यस मृगीलाई पनि छाडिदियो। त्यो मृगी जलपान गरी बालकहरूले सहित भएर जाँदी भई। जब त्यो हरिणी पनि गई थिए तहाँ उपरान्त तिनै सत्यवादी मृगहरूले जो प्रतिज्ञा गरेर गएका थिए सोही वचनको स्मरण गर्दै तलाउ त्याग गरी घर जान भनी निस्क्यो हो।
नित्यमा यिनीहरूको घातक बनी मरे उपरान्त कुन गतिमा प्राप्त हुँला भन्ने बाटामा विचार गर्दै आयो। भोकले युक्त भएका आफ्ना बालकहरूलाई देख्यो। त्यस ब्याधाका घरमा अन्नहरू केही थिएन, सधैँ मांस ल्याएर कुटुम्बहरूलाई खुवाउँथ्यो। कहिले आउला र खाउला भनेर आशा गरिरहेका थिए, खाली आएको देखेर सम्पूर्ण निराश भए। त्यो ब्याधा पनि मृगहरूका वचन सुनि आश्चर्य माने, त्यसलाई निद्रा थकाए केही लागेन। फेरि आफै मनमा यो भन्दछ कि प्रतिज्ञा गरेर गएका ती मृगहरू अवश्य आउँछन्, तर सज्जनको व्रत सम्झेर ती मृगहरूलाई म मार्दिन। तहाँ उपरान्त ब्याधाले छाडिदिएको मृग चाहिँ जो हो प्रतिज्ञा गरेर गएका, जहाँ ती दुई हरिणीहरू बसेका थिए सोही आफ्ना आश्रममा जाँदो भयो। त्यहाँ पुगेर देख्दछ त एउटी भर्खर सुत्केरी भएकी अर्की रतिमा इच्छा भएकी देख्यो। त्यसै बखत अर्की पनि बालकहरूले सहित भएर आइपुगे। ती सबैले ब्याधाको हाल परस्परमा कहेर मरणमा निश्चय गरी बारम्बार त्यो ब्याधाको चेष्टा भन्न लागे। मृगले पनि त्यो जो रतिको इच्छा गर्ने भएकी सुन्दरी मृगी थिए त्यससँग भोग गरेर कृतकृत्य भई यो वचन बोल्दो भयो। यहाँ बसेर तिमीहरूले आफ्नो र बालकहरूको व्याघ्रादिहरू र ब्याधादेखि यत्नपूर्वक रक्षा गरे। ऋतुमती पत्नीसँग जो अहङ्कारले भोग गर्दैन त्यसलाई भ्रूण हत्या समानको पाप लाग्दछ। त्यसको जन्म पनि निरर्थक छ, सन्तानले स्वर्ग मिल्दछ, यस लोकमा पनि कीर्ति स्थिर रहन्छ। तस्मात् सन्तानलाई यत्नपूर्वक पालना गर्नुपर्दछ, किनकि त्यसले स्वर्ग र सौख्य दुवै पदार्थ मिल्दछ। सन्तान नभएका व्यक्तित्वहरूको स्वर्ग र यस लोकमा अत्यन्त दुःख प्राप्त हुन्छ भनेर बताइएको छ। तस्मात् पुरुषले कुनै प्रकारले पनि पुत्रको रक्षा गर्नुपर्दछ। हेर, मैले त ब्याधासित सत्य प्रतिज्ञा गरेर आएको छु, त्यो सत्यको प्रतिपालन अवश्य गर्नुपर्दछ, किनकि सम्पूर्ण धर्म सत्यका बलमा रहेको छ। तस्मात् म ब्याधाका घरमा जान्छु। यस्ता त्यो मृगको वचन सुनेर ती मृगीहरूले करुण स्वरमा यो वचन बोले, हे मृगोत्तम, हामीहरू पनि तिम्रा साथमा जान्छौँ, किनकि तिम्रो अप्रिय हामीहरू चाहँदैनौ। असल फलफुलका वन, नदी, बडा बडा पर्वत इत्यादि रमणीय सुन्दर जो बिहार छन् तिनमा बिहार गर्दा र खाँदा पिउँदा सुखभोग गर्दा आजसम्म तिमीले हाम्रो रक्षा गर्यौ, अब सोही तिमी बिना हामीहरू क्षण मात्र पनि रहन सक्दैनौ। फेरि हेर, पति बिना नारीहरूको जीवन कति दुःखदायी हुन्छ, कुनै प्रयोजन छैन। हे कान्त पिता माता भाइ बन्धु, यो सब प्रमाण अड्कल गरेर दिन्छन्। बाबुसँग बस्दा पनि अड्कलेर दिएकै मात्र खानुपर्छ, प्रमाण अड्कल नगरिकन दिने ताकि बल आफ्ना पति मात्रै हुन्छन्। तसर्थ यस्ता पतिको कुन नारी पूजा नगरून्। फेरि धन दौलत सुरित बन्धु पुत्रहरूले परिपूर्ण भएकी छ तापनि पतिले हीन भएकी छ भने त्यो कुलाङ्गना छ तापनि अत्यन्त निन्द्य हुन्छ। आफ्नो पति छ भने केवल गन्ध मालाहरूले मात्र पनि शोभा गराउँछ, शोभा पाउँछ। पति छैन भने अमूल्य रत्नहरूले पनि जडित भएका ती गहनाहरू लगाएर पनि आभूषण लगाए तापनि शोभा प्राप्त हुँदैन। जस्तै तार बिना सितार बज्दैन, त्यस्तै गरी चक्र बिना रथ चल्दैन। त्यस्तै हे कान्त, तिमी बिना हामीलाई केही सुख छैन। चाहे सयौं पुत्रले युक्त छ तापनि पति बिना स्त्रीलाई केही सुख छैन। पति समान धर्म बन्धुनाथ पनि स्त्रीको केही छैन, स्त्रीको परम गति नै पति छ। तहाँ उपरान्त यस्ता हिसाबले विलाप गरेर सम्पूर्ण ती मृगीहरूले मरणमा निश्चय गरी बालकहरूले युक्त भएका आफ्ना पतिसँगको वियोग हुन आँटेको जो शोक छ त्यसले अत्यन्त दुखी भएका ती मृगीहरूका वचन सुनेर अब ब्याधाका घरमा जाउँ कि नजाउँ भन्ने चिन्ताले त्यो मृग अत्यन्त व्याकुल हुँदो भयो। अब कसो गरौँ, धर्मको रक्षा गरौँ भने कुटुम्बको नाश सुने, दिन गरौँ भने सत्यको नाश सुने भनेर फेरि भन्दछ। बरु पुत्र स्त्री र आफ्नो समेत नाश होस्, सत्यको नाश गर्नाले आकल्प रौरव नाम गरेको अघो नरकमा पर्नु पर्दछ। तस्मात् श्रेयको निमित्त सत्यको पालना गर्नु नै सर्वदा योग्य छ भन्ने यस्तो हिसाबको हृदयमा शुद्ध विचार गरी त्यो मृग ती मृगीहरूले सहित ब्याधाका आश्रममा गयो। आश्रममा प्राप्त भइसकेपछि सोही तलाउमा स्नान गरेर मरणमा निश्चय गर्दो भयो। फेरि तिनै जालीमा रहेका शिवलिङ्गको दर्शन दण्डवत गरी आफ्ना हृदयमा शिवको ध्यान गरेर मान अपमान भोग मैथुन काम क्रोध लोभ मोहरूपी मोक्षलाई नाश गर्ने मायालाई त्याग गरेर तिनै शिवलाई नमस्कार गरी सोही ब्याधाका सम्मुखमा त्यो मृग प्राप्त भयो। त्यो मृगका स्त्री पुत्रहरू पनि पछि लागेर गए। स्त्री पुत्रले सहित भएर त्यो मृग क्षुधाले युक्त भएका स्त्री बालकहरूले सहित भई जहाँ त्यो ब्याधा बसेको थियो सोही ठाउँमा गएर सत्यको पालन गर्दै त्यो ब्याधासँग यस्ता प्रकारले बोल्दो भयो। ए ब्याधा, पहिले मलाई मार, तहाँ उपरान्त मृगीहरूलाई मार, अनि पछि यी बालकहरूलाई मार, यसमा विलम्ब नगर। ब्याधालाई मृगहरू
मार्नाले दोष छैन किनकि भक्ष हो हामीहरू पनि सत्यले पवित्र भएर स्वर्ग जान्छौँ यसमा केही सन्देह छैन। फेरि तिम्रा कुटुम्बको प्राण पनि बच्ने हुन्छ। यस्ता त्यो मृगका वचन सुनि आफ्नो आत्मालाई आफैले निन्दा गरेर त्यो व्याधा भन्दछ अहो हे मृग तिमी आफ्नो घर जाऊ मांसको मलाई कार्य केही पनि छैन हुने कुरा जो हो अवश्य हुने नै छ कदापि पनि टर्ने छैन। कुटुम्बहरूको निमित्त यत्रो पाप उठाउन्न जीवहरूको ना सुने अब म अब उपरान्त कुनै पनि कार्य गर्दिन हे मृग मेरा धर्मको गुरु आजदेखि तिमी नै भयो। आफ्ना कुटुम्बले शहीद भएर आफ्नो घर जाऊ मैले छाडिदिएँ सत्य धर्मको आश्रय गरेर आजदेखि शस्त्रहरू पनि सबै त्याग गरिदिएँ। यस्तो त्यस व्याधाको वचन सुनेर मृग भन्दछ हे व्याध कर्म नाश गरेर म तिमी भएका ठाउँमा आए तस्मा आत्मालाई बध गर तिमीलाई पाप लाग्दैन हेर मैले अवश्य आउँला भन्ने वचन दिएको थिएँ सोही सत्यले बद्ध भएर म आएको छु अब म फर्केर घर जान्न। यस्ता मृगका वचन सुनेर व्याधाले फेरि भन्दछ हे मृग बन्धु गुरु माता पिता औ रक्षा गर्ने सबै मेरा तिमी नै हौ। त्यसै गरी शस्त्र मायादिको बलको सबैको त्याग गरिदिए हे मृग म विरक्त छु कसकीको भार्याको पुत्रको कुटुम्ब तिनीहरू पनि आफ्ना कर्मको भोग गर्दछन् तस्मा तिमी सुखपूर्वक आफ्ना घर जाऊ। यति त्यो मृगसँग भनेर झट्ट धनुर्बाण उसै बखतमा त्यो मृगका अगाडि भाँच्यो। तहाँ उपरान्त त्यो मृगलाई प्रदक्षिणा गरेर दण्डवत गरी हे मृग तिमी धन्य रहेछौ भन्ने प्रार्थना गर्दो भयो। जब त्यो व्याधाले धनुर्बाण तोडी त्यो मृगलाई नमस्कार गरेर क्षमा मागे थियो सोही बखतमा स्वर्गमा बाजाहरू बजे आकाशबाट त्यो व्याधा उप पुष्प वृष्टि भयो। तहाँ उपरान्त त्यो व्याधालाई लैजानका निमित्त विमानले देवदूत आएर व्याधालाई भन्दा भए हे व्याधा सम्पूर्ण जीवको नाश गर्ने तिमी आज आएर धन्य देखियो यो विमानमा बसेर सदैह स्वर्ग हिँड शिवरात्रिको व्रत उजागरण गर्यो त्यसैका प्रभावले सबै पापले रहित भएका भयो प्रहर प्रहरमा शिवजीको पूजा पनि गर्यो। हे व्याधा अज्ञानले शिवरात्रिको व्रत गर्यो तापनि यसै व्रतका प्रभावले सम्पूर्ण पापदेखि मुक्त भएका तिमी जो छौ सो उत्तम स्थानमा प्राप्त भएका छौ। त्यो व्याधालाई भनेर ती देवदूतहरू मृगहरूलाई भन्न लागे हे मृगराज हे महासत्व तिमी पनि धन्य रहेछौ स्त्री पुत्रले सहित भएर विमानमा चढेर सत्यले विचित्र भएका स्थानमा जाऊ कुन स्थान भने तिनै स्त्रीले सहित नक्षत्र पदमा जाऊ तिम्रो नाउँले युक्त भएको नक्षत्र लोकमा प्रख्यात होला। यस्ता ती देवदूतहरूको वचन सुनेर व्याधाले सहित विमानमा चढेर त्यो मृग नक्षत्र पदमा प्राप्त भयो। दुई हरिणीहरू अगाडि पछाडि मृग यी तिनजना तारा भए जसको नाउँ संस्कृतमा मृगशिरा कहिन्छ भाषामा तीन तारे र पर्वतमा छ आँखले पनि भन्दछन् तराई मधेसतिर दण्डित राजु भन्दछन्। तेस्री मृगी जो हो दुई बालक पछाडि मृगी अगाडि छ साना दुई तारा दुई बच्चा हुन् अगाडि कि मृगी हो ती तीन तारा पनि अगाडि एक ठुलो तारा पछाडि दुई सोही मृगशिराका समीपमा देखिन्छन् यी नक्षत्र राजहरू अझैसम्म पनि आकाशमा छँदैछन्। कहिएको विधिले शिवरात्रिको व्रत जागरण प्रहर प्रहरमा पूजा जसले गर्दछन् यो व्रत कथाको जसले श्रवण गर्दछन् हे पार्वती ती अवश्य मोक्ष हुन्छन् यसमा कुनै पनि प्रकारको सन्देह छैन। शिवरात्रि समान पापलाई नाश गर्ने अर्को व्रत छैन जुन व्रत गर्नाले सम्पूर्ण पापदेखि मोक्ष हुन्छ। खालि यो शिवरात्रिको व्रत गर्नाले हजारौँ अश्वमेध यज्ञ र सयौँ वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ यसमा विचार गर्नु पर्दैन हे पार्वती भनेर पार्वतीलाई महादेवले आज्ञा गर्नुभएको कथा नैमिषारण्य क्षेत्र विषय सौनकादि 88,000 ऋषिहरूलाई सुतनामका पौराणिक मुनिले विस्तार गर्दा भए सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। भगवान श्री महादेवको कृपाले सम्पूर्ण भक्तजनहरूलाई शिवरात्रिको यस पावन समयमा सम्पूर्ण आशीर्वादहरू प्राप्त भवन। ओम अस्तु शुभ मङ्गलम्। ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं शं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्स्तुतममरगणैर्व्याघ्रकृतिं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् ॐ अस्तु श्री सदाशिवार्पणमस्तु।